ए गाइज स्वागत छ तपाईलाई हाम्रो समीर तामाङ युट्युब च्यानलमा। आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई गिब्ली फोटो कसरी बनाउने भन्ने कुरा सिकाउने छु। सो अहिले चाहिँ सोशल मिडियाहरुमा चाहिँ गिब्ली फोटो चाहिँ एकदम भाइरल भइरहेको छ। तपाईलाई थाहा छ, इन्स्टाग्रामबाट भाइरल भएको थियो, अहिले फेसबुकमा पनि भाइरल भएको छ र युट्युबमा पनि भाइरल भइरहेको छ। गिब्ली फोटो चाहिँ कसरी बनाउने भन्ने विषयमा चाहिँ आज म तपाईहरुलाई सिकाउँछु। सो अनि पुरै हेर्नु होला है त। जसले चाहिँ हामी मोबाइलको स्क्रिनमा आइसकेको छ। मोबाइलको स्क्रिनमा आएपछि तपाईले आफ्नो ChatGPT-लाई चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। ChatGPT डाउनलोड गर्नु भएको छैन भने डाउनलोड गर्नु होला। डाउनलोड गर्नु भएको छ भने यसलाई ओपन गर्नुपर्ने हुन्छ। जस्तै यति गरेपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर प्लस आइकन छ। जस्तै यहाँनिर तपाईले यहाँ फोटोजमा क्लिक गर्नु होला। फोटोजमा क्लिक गरेर चाहिँ तपाईले आफ्नो कुन चाहिँ फोटो राख्ने हो त्यो फोटोलाई चाहिँ एड गर्नु होला। जस्ट म चाहिँ यहाँनिर आफ्नो फोटो एड गर्छु हैन। जस्ट फोटो एड गरे पछाडी अब तपाईले यहाँनिर प्रम्प्ट लेख्नुपर्ने हुन्छ। जस्तै स्क्रिप्ट भनौँ न, जस्तो तपाईले यहाँनिर स्क्रिप्ट लेख्नुपर्ने हुन्छ है। म आफ्नो हिसाबले स्क्रिप्ट लेखेको छु हैन। तपाईले नि यही तरिकाले गर्न पनि सक्नुहुन्छ हैन। यति गरे पछाडी अब हामीले यहाँनिर चाहिँ के भनेको छ भन्दाखेरि कन्भर्ट दिस इमेज इन्टु गिब्ली स्टाइल आर्ट वर्क विथ नेचर ब्याकग्राउन्ड भनेको छ। जसलाई यसलाई चाहिँ गिब्ली फोटोको कन्भर्ट गर्नको लागि चाहिँ हामीले यहाँनिर स्क्रिप्ट दिइसकेका छौँ। जस्ट यति गरे पछाडी माथि सेन्ड गरिदिनु होला हैन। केही समय थोरै समय लिन्छ, त्यसपछि यहाँनिर आर्ट आफै अटोमेटिक भइदिन्छ। सो देख्न सक्नुहुन्छ, हियर इज योर गिब्ली स्टाइल आर्ट वर्क भनेर है देख्न सक्नुहुन्छ। मेरो चाहिँ माथि यहाँनिर यस्तो फोटो थियो भने अहिले चाहिँ यहाँनिर नेचर ग्राउन्डमा चाहिँ आइसकेको छ हैन। सो यहाँनिर ब्याकग्राउन्डमा यस्तो नेचरहरू छ, जस कारणले गर्दाखेरि यहाँनिर रुखहरू अनि देख्न सक्नुहुन्छ। यहाँ अलिक दारीहरू झुङ्गा भएको कारणले गर्दा यहाँनिर देख्न सक्नुहुन्छ है। यसरी आएको छ। जस अब यसलाई हामीले डाउनलोड गर्नुपर्ने हुन्छ आफ्नो फोनमा चाहिँ हैन। जस्तै डाउनलोड गर्नको लागि यहाँ तलनिर देख्नुहुन्छ सेयर गर्ने भए सेयर, डाइरेक्ट सेयर पनि हुन्छ। र त डाउनलोड गर्ने भए सेभ यहाँनिर अप्सन छ। जस्ट यसमा सेभमा क्लिक गर्नु होला। सेभ भए पछाडि जस्ट तपाईँको सेभ भइसकेको छ। यसरी नै तपाईँले आफ्नो गिब्ली स्टाइलको फोटो चाहिँ बनाउन सक्नुहुन्छ है त। आजको भिडियोमा चाहिँ मैले तपाईँहरूलाई गिब्ली फोटो चाहिँ कसरी बनाउने भन्ने विषयमा सिकाइसकेको छु। आयो हजुरलाई मन पर्यो होला। मन परेको छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। र तपाईँहरूले अहिलेसम्म चाहिँ मलाई इन्स्टाग्राम र फेसबुकमा फलो गर्नु भएको छ भने फलो पनि गर्नु होला है त।